आमाले जानु पकाइदिएको नि 1500 दिनु भयो के 1500 दिनु भनेको धेरै होला धेरै हो आयो तीन पानी आयो चार पानी एकदम कडा होला जस्तो छ यार ओ तेरीका बिस्तारै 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 के अब रक्सी टेस्टिङ हुँदैछ कतिको कडा आयो भनेर सट्ट पुरै हाल है ओइ यता दिलमाया पुनले सेगुवा पोल्दैछ कस्तो भएको छ तिन पानी मैले अघि उठाउँदाखेरि बास्नाले घुमा यस्तो गराएको के मलाई त हेलो गाइज वेलकम टु माई न्यू ब्लग सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अहिले दिउँसोको लगभग 3:30 भइसकेको छ आजको मौसम पनि मस्त घामसाम लागिरहेको छ बिहानैदेखि होइन आजको भ्लगमा हामी कोदाको लोकल रक्सी बनाउँदैछौँ योभन्दा अगाडिको भ्लगमा नि सबैले मन पराइदिनु भएको थियो त्यही भएर आज पनि पार्ट 2 बनाउँदैछौँ र तपाईँ फर्स्ट टाइम हाम्रो भ्लगलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब फ्यामिली जोडिनुको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ दिलुले यहाँ भाँडाकुँडा सफा गर्दैछ रक्सीको लागि ल दिलुले यहाँ भाँडाकुँडा ल्याउँदैछ फुटाउला को अनि होला रक्सी खै खोलाउँ त कस्तो भएको छ बास्ना त कडा आएछ रक्सी चाहिँ धेरै कडा होला जस्तो छ यो चाहिँ के को हो र यो मकैर कोदो मकैर कोदो हो आमाले यो जाँड बसेर 1500 दिनुभयो कि 1500 दिनु भनेको धेरै होला धेरै हो हप्ता दिन नै पार्ने हुन्छ नि त खास त रक्सी त त्यही भएर रक्सी कडा आउला जस्तो छ कति बान हुने हो र दुईटा पानी कति छ भनेर हेरेको के पानी थोरै भने डर छ नि त यसको पालो राख्ने कति पानी बनाउने तिन पानी बनाउने पाँच पानी बनाउने तिन पानी बनाउनु त यसको काम चाहिँ पानी चिस्याउने हुन्छ होइन रक्सी चिस्याउने ए फुल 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 बस बस यहाँबाट रक्सी निस्किन्छ भनेर होइन आगो बल्न त खुब सिपालु छ त गाउँको छोरी होइन खाने भए आउनु होला ठ्याक्क साँझ पनि हुन्छ होला रक्सी निकाल्ने बेलामा त अब तिम्रो के काम सुरु भयो र फेरि यस्तो फिट बनाइसक्यो त तिमीले यस्तो किन गरिन्छ भनेर थाहा पाउनको लागि हाम्रो पार्ट 1 हेर्नु होला होइन त्यही त लेप लगाउने त्यतातिर अलिक पुगेन कि हो नि त्यही भएर त खुल्ला ठाउँमा ल्याएको यहाँ गोठमा होइन साथीहरू फाइनल्ली हाम्रो काम सबै सिद्धियो ए भाँडा पनि तार्न सुरु गरेँ भर्खर अबको 10 मिनटमा चाहिँ पहिले पानी तार्छ 10 मिनटमै तार्छ यता हाम्रो रक्सी पाक्दैछ यता हाम्रो फुलमायाले नास्पति खाँदैछ नास्पति खाने कार्यक्रम छ टक्क पारेर नुन ल्याउनु पर्ने अझ होइन ल्याइएन होइन ल्याइएन त तिमीलाई पछि पछि थाहा हुन्छ त रक्सी त खाने सल्लाह दिनु नास्पति अहिले ल्याएर सकाइदिउँ छ नास्पति छ ल साथीहरू खाइ जल्दी हाम्रो यो पहिलो पानी तातेको छ म निकाल्दैछु तातो होला त्यो बिग्रिन्न त्यो प्लास्टिक यो यतिको ठाम छ सिद्धिसक्यो चिसो पानी हाल्ने होला नि
त्यसैले हाल्ने हो पखिलो फेरि पखिलो गरिहाल्नु पर्छ के ल उता हाम्रो रक्सी पाक्दै गरिरहेको छ यता हाम्रो रक्सी सिते खाने सेकुवाको तयारी पनि भइसकेको छ हुँदैछ पिस कत्र बनाउने हो अलिअलि मिलाएर बनाउनु त सेकुवाको बराबर यत्रो भयो त भनेन अहिले यहाँ हातले पिसेको मसला लसुन अदुवा सबैको पेस्ट यहाँ चाहिँ मजाले मोल्दैछु कुना कुना तानी गरेर मोल्दैछु मैले ल हेर्नुहोस् गाइस साँझको छ पनि बजिसकेको छ अँध्यारो भइसकेको छ रक्सी पाक्यो पाक्यो यो लास्ट पानी हो अब म निकाल्ने अब रक्सी बाफ हेर न पानीको यार बिस्तारै निकाल यार यत्रो मिहिनेत खेर जाला तल राख है तल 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 राख न यहाँ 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 उडिन्छ होला नि यहीँ पनि उडिन्न क्या ओइ पोखेर फेरि ल यता कस्तो भयो त विशेष माल भनेको हाम्रो यो गाडीमा छ त्यो उसले समात्न कस्तो एउटै हातले समात्दैन एकदम कडा होला जस्तो छ यार बिस्तारै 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 तातो तातो फुलायो त यार ल साथीहरू फाइनल्ली हामीले रक्सी चाहिँ निकालेको कतिको कडा आएछ त्यसो गर्नु पर्यो आगो बाहिर त्यसो गर्नु पर्यो धेरै कडा आएछ भने चाहिँ आगो पनि घरै बोल्छ चट्टो पुरै हाल है कडा आएछ ल ल गाइस हाम्रो रक्सी बनाउँदा बनाउँदै त लगभग 7 बजिसकेको छ अँध्यारो भइसकेको छ यता अर्को बाम रक्सी बन्दैछ यता दिलमाया पुनले सेगुवा पोल्दैछ ल गाइस हाम्रो सेगुवा पाकिसकेको छ होइन कस्तो पाकिसकेको छ यहाँबाट म गालिहाल्छु ओइ खतरा मिठो लाग्छ खाइहाल्छु होइन म टेस्ट गरिहाल्छु कस्तो भएको तिमी पाउनु अघि उठाउँदाखेरि पास्ताले घुमा यस्तै गराएको कि मलाई त कडा छ क्या होइन कडा छ त्यसरी खाँदाखेरि के अरे उहाँ घरको बाबा मम्मीले मेरो छोरा सोझो छ चियाको लट पनि छैन भन्ने हुन्थ्यो रक्सीको नाममा यसो खाएको देखेर बुहारीले बिगारे भन्नु होला म बिग्रिने गरी त खान्न तर अलिकति अनुभव त गर्नु पऱ्यो अहिले त हो बाबा फेरि भनिएन मलाई मेरो छोराहरूको चिया खाने लट पनि छैन रक्सी स्वास्थ्यको लागि हानिकारक छ कोही पनि नखानु होला यो केवल भिडियोको लागि मात्रै हो